श्री गणेश श्री गण गण नम नमस्कार दर्शक बहिनी तपाईँहरूलाई हार्दिक स्वागत छ आजको विशेष र श्रृङ्खलामा मैले तुला राशिमा जन्म लिनुहुने दर्शक मानवहरूका चित्र नक्षत्रको तपाईँको राशिको पहिलो नाम र रि रिराबाट यदि प्रारम्भ भएको छ भने तपाईँको जीवनकाल भूतकाल भविष्यकाल वर्तमान काल, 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 काल तपाईँको जीवनमा कस्तो दुःख सुख सङ्कट र रोग भय आदि धनहानी मानहानि सुख शान्ति समृद्धि पुरस्कार राज्य सम्मान घर जग्गा जमिन लाभ आदि विभिन्न कुराहरू तपाईँका जिज्ञासाहरू समेटेर म उपस्थित भएको छु दर्शकबिन यदि तपाईँले आफ्नो भविष्य विभिन्न ज्योतिष तान्त्रिक विभिन्न माता पिता गुरुहरूसँग देखाउन जानुहुन्छ आज ती सबै कुराहरूलाई समेटेर तपाईँको हरेक प्रश्नको उत्तर दिन म उपस्थित भएको छु यदि तपाईँको जन्मकालदेखि मृत्युसम्ममा घट्ने विभिन्न कुन कुन सालमा योगिनी दशा महादशा त्रिभागी दशा विभिन्न विस्तरी दशामा घट्ने घटनाहरू आज समेटेर तपाईँ माझ बस्ती भएको छु तपाईँको लागि कुन क्षेत्रमा पढाइ गर्दा राम्रो छ कुन क्षेत्रमा तपाईँले लाग्दा राम्रो छ बिजनेस गर्ने व्यापार गर्ने या तपाईँले कुनै जागिर गर्ने कस्तो जागिर गर्ने राजनीतिकमा लाग्ने सामाजिक क्षेत्रमा लाग्ने प्राइभेट जागिर गर्ने सरकारी जागिर गर्ने धेरै कुराहरू जुन माया प्रेम जीवन छ घर जग्गा जमिन भूमि छ मैले तपाईँका जुन तपाईँले मनले पनि नसोचेका तपाईँका जिज्ञासाहरू हरेक प्रश्नको उत्तर ला दिन उपस्थित भएको छु दर्शक मानवहरू तपाईँले यस भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् सोसल मिडियाहरूमा र अब हामी आज लाग्नेछौँ तुला राशिको चित्र नक्षत्रमा तपाईँको नामको पहिलो अक्षर राशिको र रा रि राबाट यदि सुरु हुन्छ भने यो राशिका मानिसहरू अत्यन्त सुन्दर राम्रो नाक मोटो देखिन्छन् सत्य गुणी सत्यवादी भ्रमणशील परोपकारी धार्मिक र बुद्धिमान हुन्छन् परिवारजनको इज्जत बढाउनमा अलि तल्लीन र त्यसको लागि कल्पना गर्ने हुन्छन् पर्या सुन चाँदी मोती पानी दुध दही सेतो वस्त्र धातु सजावटका सामानहरू पनि मन पराउने हुन्छन् भाग्य उदय पच्चिस वर्षमा हुने हुन्छ बाहुन र र मानिससँग अडि बढी घुलमिल हुने हुँदा राम्रो हुन्छ पढाइमा कानुन राजनीति साथ र साहित्य उपन्यास अनि नाटक अनि र साहित्य विद्या मनपर्ने हुन्छ कर्म बोध भएको मूर्ख मानिसको मनको कालोपनलाई पनि हटाउन सक्ने बुद्धिजन र मान्यजनको मान मयर्दा गर्ने धर्मको मर्यादा राख्ने आफ्नै किसिमको स्वभाव भएको आर्थिक लेनदेनमा चतुरपचारण प्रसारण अग्र गम्भीर अनुमान गर्न सक्ने हँसिलो र नरम स्वभाव पुत्र पुत्री सामान्य रोगी पत्नीको आयुशङ्कयुक्त सर्वमान तानी शान्त नरम प्राकृति पुष्ट शशरीर प्रसन्नचित बलियो शरीर दीर्घ आयु अनि गुरुभक्त शिव शिल्पकला सात्रमा निपुण हुनाले समाजमा स्थिर रहने गौरव्य पाउने हुन्छ प्रगति भन्ने सामान्य हुने मानिन्छ पैतृक सम्पत्ति नै काफी भइरहने हुन्छ पर्या यम म हुने भन्ने शिक्षिका क्षेत्रमा कानुन शिक्षा क्षेत्रमा विशेष लाभदायक हुन्छ र त्यसपछि पनि रोग चिसोले छातीको समस्याहरू रक्तविकार, बिपी सुगर घटी घन्टी बढी गुप्त रोगहरू हुन सक्छन् अरूको सेवाको लागि अति रुचाउने हुन्छ नोकरीमा रुचि नरहने हुन्छ र मध्य उमेरमा धन लाभ र खेती प्राप्त गर्ने नोकरीतर्फलाई बढुवा आदि हुने देश देशान्तरको विदेशको यात्रा र खराब मानिसको सङ्गत हुने देखिन्छ अधिक खर्च दान पुण्य कर्ममा पनि मन जाने हुन्छ हतियार र अग्निभय घरमा धेरै उतासहरू हुने हुन्छ अन्तिममा अविष्ट पुरा हुने पिताको सहारा ज्यादै ठुलो महानको इच्छा हुन्छ दस र पन्ध्र प्रतिशत भने पति पत्नी सन्तान निर्दले दुःख हुने हुन्छन् भने गहिरो जलसाएर तलाउ पोखरीमा जीवन कुनै दिनमा दुर्घटनाको सम्भावना पनि परिरहेको हुन्छ धन चारीका पनि सम्भावना छन् इष्टमित्रको बढी भिड लाग्ने गृहभूमि घर निर्माण मर्मत देश विदेशको भ्रमण धेरै खर्च हुने हुन्छ र सुन्दर स्त्रीमा आसक्त हुने पनि हुन्छ शुभ अङ्क छ रहन्छ र दर्शकबिन जुन मैले तपाईँको लागि यी कुराहरू चित्र नक्षत्रमा तुला राशिको जुन जन्म हुन्छ जुन विशेष कुराहरू तपाईँमा लिएर उपस्थित भएको थिएँ चित्र नक्षत्रको र रिबाट यदि तपाईँको यिनीहरू पर्या यिनीहरू बिच विचार भान जोशीलाई पुनः परि परिआएको काममा दिल लगाएर काम गर्ने मनमा कुरा नअडकिने चतुरो कसैको बसमा नबस्ने शास्त्रमा रुचि भएको काम गर्दा विचार गर्ने कसैको भरोसा नगर्ने तर्क विवाद हुन्छन् र विद्वान आधुनिक किसिमबाट काम गर्ने सुरु साथीहरूको माया गर्ने खानामा चास चुस्स मनपर्ने प्रत्येक कामबाट अर्थोपार्जनको लागि मात्र ध्यान दिने कसैसँग लेनदेन गरेमा आफ्नो आम्दानीका लागि मात्र गर्ने हुन्छ र जस्तै मैले तपाईँलाई विभिन्न माथि भन्दै आएको छु त्यो तपाईँको नामको अनुसार समेत भएको छ मिलाएर होला काम र व्यवसाय अर्थ साथ र वकलत पढाइ लेखाइ कार्य कला कारखानाको व्यापार र सैनिक सेवा मिठाई र छड आदि ठेकेदार समृद्ध चिजको उद्योग सञ्चार समाजको अबुगा स्वास्थ्य सेवा डाक्टर शिक्षक अलम्ब नथा न तथा नशालु पदार्थको व्याभाविक विभिन्न कुराहरू पनि धेरै रहन्छन् व्यापार इदेनको व्यापार तपाईँको लागि अत्याधिक वैदेशिक व्यापारहरू दूरसञ्चार सम्मान खेलाउनाको व्यापार आदि रोगमा हुन्छन् भने रोगको हिसाबले पिसाबको चुर्ना जुका दाँत पाटे घर कम्प अनि ज्वरो भावबिल शिर दुख्ने रिङ्ग लाग्ने आदि हुन्छन् र दर्शक दिन यी गुण गुणतत्वहरू तपाईँको छन् प्राकृतिक व्यवसाय रोग समेत कयौँ कुराहरू मिल्न जान्छन् र त्यस्तै तपाईँको गत उमेर फलाउ अनुसार जुन बिस्तुरीको महादशा अन्तर्दशा त्रिभागीको महादशा त्यस्तै योगिनीको मङ्गला योगिनीको महादशामा मङ्गला पिङ्गला धान्य भरामरी, भाद्रिका उल्का सिद्धको समयमा तपाईँका लागि कुन कुन वर्षमा कस्तो कस्तो रहन्छ र र री नामबाट तपाईँको यदि पहिलो अक्षरबाट जन्म भएको छ भने र अब हुने मानिसहरूको जन्म या स्वदेश विदेश संसारको कुना कुनामा छरिएर बस्नुहुने सम्पूर्ण दर्शक माहानुहरू समेत जति सबै छन् ती मङ्गल र मङ्गलको दशामा अनि जन्मिन्छन् अनिवार्य जन्मन्छन् यस्तो दशामा जन्मने पर्या बिरामी हुने गर्छ घरमा बिहे बहारी कुनैको बडुवा जागिरे भएको अवस्थामा जन्म भएको हुन्छ र जन्मको दोस्रो वर्ष पनि त्यस्तै राम्रो भएको हुन्छ तिन वर्षको हुँदा भने शिक्ष बिरामी हुने हुन्छ त्यही समयमा आफन्त मृत्यु मामली बन्धु सज्जन हुने हुन्छन् चार वर्षको उमेरसम्म रोगले सताउने सताउनेछ चारदेखि छ वर्षसम्म पढाइ ठिक्कै रहन सक्छ तर दीर्घ दृहरोग भइरहनेछ घरमा त्यतिखेर धन धान्यले साथ दिनेछ सा। शत्रु धेरै लागेको अवस्था हुनेछ छ र सातको बिचमा आफन्तको मृत्यु मामली बन्धु सज्जन हुनेछन् आँखु पनि सिकिस्तै बिरामी भइने छदेखि दसभित्रमा तपाईँको न त घरमा राम्रो हुन्छ न त आफ्नोमा राम्रो हुन्छ मान्छे चकचके रोगी छुचु स्कुलबाट भाग्ने अनि समेत हुन्छ दस वर्षको उमेरमा कटेर गइसकेपछि पन्ध्र वर्षमा र एघार वर्षबाट पढाइ घरको व्यवस्था राम्रो हुँदै जानेछ घरमा दाजुभाइ दिदीबहिनीको बिहे हुने कसैको बडुवा हुने चौध र पन्ध्रमा केही न केही पुरस्कारहरू ल्याउने राम्रो विद्यार्थी हुन्छ पन्ध्र र सत्रको बिचमा ठुलो कष्ट घटनाहरू रहेका छन् आफन्तजन पनि नष्ट हुन्छन् पन्ध्र र सोह्रको रहे एसएलसी रहेको छ भने खासै राम्रो हुन्न सत्रको अति राम्रो हुने छ तर चोटपटक भएछ भने एक्काइससम्म रहन्छ छ धेरैले एक्काइसभित्र पढाइ छोड्ने हुन्छन् कोही विदेश जाने हुन्छन् कोही स्वदेशमै जागिर गर्ने हुन्छन् जागिरतिर लाग्ने राख्ने हुन्छन् पन्ध्र छोरामा गरेको विवाह असफल छ सत्रदेखि एक्काइसभित्रमा सामान्य छ र पहिलो छोरा जन्मने छ बाइसदेखि छब्बिससम्ममा अति राम्रो हुनेछ छब्बिस बाइसदेखि छब्बिससम्ममा धेरैले स्थायी जागिर बढुवा उन्नति प्रगति हुनेछ र यसले गरेका कामहरू चर्चित हुनेछन् विद्यार्थी हुनेछन् र डिब्री पर्ने सम्भावना राम्रो देशको रोजगारी मिल्ने एकदमै व्यथिक छ भने व्यवसाय भएकाले ठिक व्यवसाय र राम्रो उन्नति हुनेछ पढाइ रहेमा पढाइमा रहिरहेका पढाइका सिद्धाने तर घरतिर पनि उच्च आर्थिक उन्नति हुनेछ अठाइस र उन्नतिमा मान्यजन नष्ट हुन्छन् आफू पनि रोगग्रस्त भइनेछ भने व्यवसायमा केही अप्ठ्यारा अवरोधहरू आउन सक्छन् यसरी घरतिर आफ्नो पनि छत्तिससम्म राम्रो हुँदै जानेछ छत्तिसदेखि चा। सैँतिसदेखि अठतिससम्म बढुवा हुन्छ घरमा बिहबारी व्यवसायले पनि नाफा आर्जन गर्नेछ भने उन्तालिसमा अति प्रिय मान्यजन नष्ट हुन्छन् चालिसदेखि ब्यालिससम्म धेरै सक्षम आर्थिक उन्नति शुभ हुनेछन् कार्य घरतिर कुनैको निर्माण घर जग्गा जमिन भ्रमण आदि हुनेछन् छ्यालिसदेखि एकाउन्न सम्म छोराछोरीको पढाइ सिद्ध नै छ रोजगारीमा लाग्नेछ बिहेबारी हुनेछन् गाडी खरिद हुनेछन् बगैँचा निर्माण आदि पर्दछन् एकाउन्नदेखि बाहन्न भित्र आफूलाई ठुलो कष्ट हुनेछ बेलैमा सोच पुर्याउनु र डक्टरलाई सल्लाह सुझाव लिनु ग्रह शान्ति गराउनु पनि राम्रो हुनेछ एकाउन्नदेखि छप्पन्नसम्म खासै राम्रो छैन सोही ना, अवधिमा नाइन्टी ना नाइन पर्सेन्ट गर्नुपर्ने काज क्रियाहरू सम्पन्न हुनेछन् र सन्ताउन्नदेखि चौसठीसम्म अत्याधिक प्रगति दिने धनी मानी सम्पन्न भइनेछ भने उन्सत्तरीदेखि सत्तरी बिचमा कस्तो सङ्कट रहेको छ ध्यान दिनुपर्छ बहत्तरमा अति सङ्कट छ त्यो पनि टरे भने चौरात्तरमा तपाईँको त हुनेछ मृत्यु हुनेछ तपाईँको चौरात्तर वर्षको आयु हुनेछ दर्शक माहानहरू तपाईँका लक्की नम्बरहरू रहेका छन् चार छ आठ दस बाह्र अङ्कको लक्की नम्बर बनाउन सक्नुहुन्छ तिन पाँच सात नौ एघारको पनि लक्की नम्बर बनाउन सक्नुहुन्छ जस्तो तपाईँले जिरो एक जिरो दुई जिरो तिन जिरो चार जिरो पाँचको छ जिरो जिरो हटाएर एक दुई तिन चार सिङ्गल नम्बरलाई पनि थप्न सक्नुहुन्छ र दर्शक माहानहरू तपाईँलाई यो भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको दिन शुभ रहोस् आज मैले तुला राशिमा जन्मने व्यक्तिहरूको जन्मदेखि मरणसम्मको चित्र नक्षत्रको र री नामबाट सुरु भएका व्यक्तिहरूको भविष्य लिएर तपाईँमा आज उपस्थित भएको थिएँ फेरि हामी हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ स्वास्थ्य नक्षत्रको रु रे रु पाबाट यदि नाम सुरु भएको छ भने उहाँहरूको जीवन कस्तो हुन्छ अर्को भिडियोमा उपस्थित हुनेछौँ तपाईँले यो भिडियो अत्यन्तै उभाइरहेको छ सबैलाई आफन्तजनहरूलाई सेयर गरेर हामीलाई साथ सपोर्ट माया होला जय माताजी जय श्री हनुमानजी जय श्री भाइरनाथजी